जस्तो पनि यो धरानको वडा नम्बर 20 स्थित यो डुम्री बोटे खानेपानी उपभोक्ता समितिको यो खानेपानी ट्याङ्की हो र यो ट्याङ्की चाहिँ अहिले क्षतिग्रस्त अवस्थामा छ। यो सडक निर्माणको क्रममा यो ड्रेन निर्माणको क्रममा चाहिँ काम गर्दाखेरि यो ट्याङ्कीलाई भाँसिएर ट्याङ्कीमा क्षति पुगेको छ र अहिले यो ट्याङ्की उपयोगविहीन छ। उपभोक्ता समितिले उपभोक्ताहरूले यो जुन पाइप हामीले देखिरहेको छौँ सिधै पाइप यो पानी फिल्टर नगरिकन उहाँले खाइराख्नु भएको रहेछ। यो ठेकदार त सकेर इलामको अरे भन्ने कुरो चाहिँ सुनेको, अनि हाम्रो त यस्तो बिजोग हेर्नु न, हामीले बर्खामा यहाँ लिएर जमाएर खाने पानी अब हाम्रो यहाँबाट जाने थियो, यहाँ चाहिँ उयोहरू सबै यतातिर पुरिहाल्यो, यो पल्टाइदिएर यो बिजोग हेर्नु नि भेला गरेर खाने पानी। यो पानी चाहिँ दिदी यो तल हाम्रो तलको बस्तीले खान्छ। कति घर जति छ हाम्रो अहिले त्यहाँ? अलिक बढी छ, 64-65 घर, 64-65 घर छ। तलबाट यो खनिदिएर नि, बर्खाले होइन यो हिउँदोमै खनिएको हो, यो जाली लाउँदाखेरि खनेको ठेकदारले होइन। अनि मैले यो प्राविधिकसँग पनि कुरा राखेँ, कसको यो प्राविधिकले कसले यो डिजाइन गरेर कसरी यो भयो भन्दाखेरि यो बनाइदिन्छ ठेकदारले भन्ने कुरो गर्नुभयो। लास्टमा नबनाइकन जा गइदिनु भयो, बर्खा लागेपछि हामीले फिल्टर गरेर यहाँ ल्याउने हो पानी, यहाँबाट हाम्रो यताबाट जाने थियो, अब यो यो ढलेपछि हाम्रो यो अहिले यस्तो छ हालत। ठेकदारको नाम त थाहा छैन हामी, हामीलाई थाहै भएन। यो बाटो बनाउने ठेकदार ठेकदारको चाहिँ ठेकदारको थाहा पानीको हालत यस्तो। अब यो ढलेपछि चाहिँ पहिला हामी त्यहाँबाट ल्याउँथ्यौँ, त्यो चेम्बरबाट यहाँ लाएर यहाँबाट हाम्रो पानी जान्थ्यो बर्खामा होइन। अनि बर्खा नै हिउँदो यो ढलेपछि अहिले हाम्रो हालत यस्तो बनाइदिएछ। तसैमा त्यसरी यो खानेपानीको ट्याङ्की अहिले निकै नै नुहिसकेको छ अथवा यो बाङ्गिएको छ, यो जमिन धसिएर र अहिले स्थानीयहरूले पिउने पानीको अहिले अलिकति समस्या हामीले यो देखिरहेको छौँ। खानेपानी ट्याङ्किएकै पनि उहाँहरूको इन्टेक यो रहेछ, यसरी पानी यताबाट जरुवा पानी भनौँ अथवा पानी कलेक्सन भइरहेको छ सानो इन्टेक। यो हामी त खानु त पहिल्यैदेखि नै खाएको, यो बस्ती 51-52 सालमा बसेकोदेखि नै खाएको, तर यो चाहिँ 71-72 सालमा हामीले चाहिँ के अरे भू संरक्षण कार्यालयबाट चाहिँ हामीले अब एउटा यो माग गरेर थोरै बजेट दिएको थियो, त्यही बजेटले बनाएर हामीले दुःख सुखर यो ट्याङ्की बनाएर खाइरहेको थियौँ। अनि अब हाम्रो अरू टाढातिरको पनि मन त छ तर असम्भव छ क्या, अब टाढोमा आउनु सक्छ, हिउँदोमा पानी सुक्छ, यहाँको हो भने चाहिँ हामीले निरन्तर खाइराखेको पानी हो। अहिले यस्तो बिन यो यत्रो अलपत्र र हामीलाई एकदम पानीको चाहिँ अब अभाव भइराखेको छ। अब यो ट्याङ्की बनाउनुको लागि हामी त्यहाँको उपभोक्ता जनताको त हाम्रो कुनै उयो छैन, यो पनि एउटा के अरे संस्थाले सहयोग गरेर हामीले यतिको बनाउनु बनाएको, अनि यो यस्तो धारा भइरहेको छ। अनि हामी के भन्न चाहन्छौँ भने यसो के मर्मत सम्भार कि के भन्नु होइन, यसको लागि चाहिँ धरान उपमहानगरपालिकाले यसो सहयोग गर्नुभएदेखि धेरै धेरै हामीलाई खुसी हुने थियो, हामीले पनि पानी खानुको लागि हामी पनि अब पाउने थियौँ। अब पानी नभए मान्छेलाई हुँदैन, यतिखेर पो अब जहीँ त्यहीँ पानी परिरहेछ यसरी यो गरेर खाइरहेछौँ, यो पानी पछि सानो हुन्छ, त्यो सानो पानीलाई हामीले चाहिँ यहाँनिर जमाएर खाने गरेको थियौँ। अब यो यो ट्याङ्कीमा जमाउने कुरा भएन, अब हिउँदो लागेपछि त हामीलाई एकदम पानीको हाकार हुन्छ। अहिले यो ट्याङ्कीमा चाहिँ पानी कलेक्सन भइरहेको छ कि छैन, जमेको छ कि छैन? होइन, यस्तो कोल्टे परिरहेछ, त्यहाँबाट पानी नै अब त्यो झार्ने ठाउँमै नै अब बुझिराखेको छ। यो ट्याङ्की अहिले प्रयोगमा उपयोगमा आएको छैन? छैन, उयो पानी फल्टैबाट यसरी यहाँबाट लगेर खाइरहेछ। उहाँ हुनुहुन्थ्यो यो जलकन्या सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष यमुना राई। यो आमबाट खाने पानी भन्छ यसलाई चाहिँ समिति चाहिँ अहिले हाम्रो दर्तामा चाहिँ डुम्रीबाटै खाने पानी उपभोक्ता समिति हो। हजुर हजुर, डुम्रीबाटै यो खानेपानी डुम्रीबाटै उपभोक्ता समितिको अध्यक्ष चाहिँ पनि म हो हजुर। अनि त्यसले गर्दाखेरि यो हाम्रो खाने
Dumri bote khani pani upa bhokta samiti hamro vidhanma chai chha darta haina pani ru ani khas pahila chai hajur a yaha bata thiyo aile hernu na yo yaha mathi chha tanki aile tala pugyo bagera tala pugeko ho ni ta tanki tara tanki chai a tei pani yaha hamro sare bicho di pani yesto chha sakene hune ra chha ke yo यहाँ यहाँ चेम्बर थियो हाम्रो यहाँ चेम्बर थियो यो यो निकाल दिन्छ ढकन सकिने यहाँ थियो हाम्रो यहाँ चेम्बर यहाँ हो भल चेम्बर हाम्रो यहाँ पानी हो यसरी अनि यो सडकले के गर्दै गर्दै हामी त अब अहिले पानी तपाईहरुले कसरी पिउँदै हुनुहुन्छ हामीले हेर्नु न यो यस्तो बगेको पानीहरु अब हाम्रो यो ट्याङ्कीमा जम्मा गर्न पाइएन हामीले यो ट्याङ्की मुनिबाट पानी छिर्यो तलैबाट पेप्सीबाट थापेर लगिरहेका छौँ हामीले सिधै डाइरेक्ट अब यसको विकल्पै छैन क्या अब हेर्नु न यो अब न उचाल्नु र सार्न सकिन्छ न बनाउन सकिन्छ यो अब यसलाई त समस्या पर्यो क्या अनि त्यही भएर यसो हामीले कतैबाट राहत मिल्छ कि यसो भनेर यसो हामीले यसो तपाईँहरूलाई यसो देखाएको कति कति घर उपभोक्ताहरूले खाइराख्नु भएको झन् 60 घर जति छौँ हौ अहिले लगभग 64 घर होला जम्मा उपभोक्ता यो यो पानी खाने चाहिँ 64 यो हामी 20 हो यो 20 नम्बरकै हो देवी गाउँकै हो सबै हामी एउटै बस्तीकोले खाने हो पानी चाहिँ यो आउटलेट चाहिँ अब तलबाट यो इनलेट हो यो यो मुनि छ कि यो यो मुनि थियो अहिले यो सरेर गएपछि यो माथि भयो यो इनलेट चाहिँ आउटलेट चाहिँ आउटलेट चाहिँ फेरि दबियो क्या मुनि नै यो चाहिँ माथि नै भएको राम्रो हो क्या ए अँ यो माथि भएको यो त माथि भएको राम्रो यहाँबाट चाहिँ यो माथि नै हो तर यो झरेपछि अब हाम्रो विकल्पहरू केही नभएपछि हामीले हिउँदोमै यो यसो गरेको यो हिउँ हजुर यो ड्रेन बनाउँदाखेरि जेसिबी जाउँदाखेरि धेरै यो पानी रहन्छ कि रहँदैन त्यो चाहिँ हेर्नु पर्यो त्यही त पानी अडियो भने त भयो होइन माथिबाट हेर्दा पानी देखिन्छ कि देखिँदैन पानी त तलबाट नि छिरि उयो मात्रै छ क्या पिसिसी ढलाइ मात्रै छ त्यही समस्या त्यहाँ छ त्यो तपाईँको कस्तो हुन्छ नि यो चाहिँ आरसिसी नै हो हुनु चाहिँ तर युबारमा हुनुपर्थ्यो क्या मैले भन्न खोजेको चाहिँ के हो भने नि पछिबाट छुटिन्छ लोड आएपछि त्यसलाई छुटिन्छ क्या त्यो यस्तो चाहिँ अब यो माथिबाट आएर यस्तो हुनुपर्छ क्या स्टिल यस्तो हुनुपर्छ यस्तो स्टिल छ भने यो स्टिलले आरपार बाँधेको छ भने तपाईँको यो भाडा ऊ त्यहाँ तल रोडमा पुग्दा पनि केही पनि हुँदैन त्यो चाहिँ युबारको युबार बार कटिङ गरेर यो स्टिल त्यो भित्रको रिइन्फोर्समेन्ट चाहिँ त्यसरी गरेछ भने चाहिँ त्यो चाहिँ केही पनि हुँदैन तर यहाँ चाहिँ अब तलको चाहिँ ब्यास चाहिँ छैन माथिको मात्रै वालको मात्रै त्यो चाहिँ आरसिसी हो भने चाहिँ अलिकति यसको हेर्नु पाउनु पर्ने हुन्छ त नि पानी लाएर नि होइन यहाँ छ यहाँ छ त्यो मुनिको चाहिँ खोर्जाने हुन्छ नि माथिको त पानी सप्लाई हुन्छ नि यो चाहिँ रहेछ यो पानी जाने तर एउटै लेभलमा छ कि होइन यो अलिक अफ छ होइन यो बाँकीको होला कि अलिकति यसलाई मैला माथि देखिएपछि फेरि यो पानी यो सरेपछि मात्रै यो माथिबाट आयो मुनिबाट छिरो क्या पानी अनि हामीलाई शङ्का लागेको चाहिँ यो यसको बाहिर चाहिँ पहिले यस्तो यो फोहोर पानी यस्तो उहाँहरूले पिउँदै हुनुहुन्छ केही भएन उताको भित्र चाहिँ भयो कि भन्ने शङ्का चाहिँ कसो गरौँ यस्तो धमिलो यस्तो छ हाम्रो पानी चाहिँ हेर्नु न त्यही फेरि यही माथि सुँगुर खोर बनाइदियो क्या यसपालि अनि भयो फेरि फर्म पनि बनाइदिनु भयो क्या पानी काटिदिनु दिनुभयो पानी पनि काटिदिनु भयो यहाँ माथि हामीले 55 सालदेखि खाएको पानी होइन उहाँले चाहिँ के भन्नुभयो भने पछाडि दिन्छौँ भन्नुमा सर्थामा हामीले माथि हाम्रो चेम्बर पनि छ माथि तर लास्टमा चाहिँ उहाँले एकलौटी बनाउनु भयो क्या अब जो बोल्नु सक्छ जो जोसँग छ सम्पत्ति त्यसको त उयो हुँदो रहेछ नि अब हामी त बोल्नु सक्दैनौँ अनि अब उसको त ठुल्ठुलो मान्छे छ जग्गा पनि उसले त एक मिटर यो भयो क्या त्यो त 65 सेन्टिमिटर छ तपाईँको यहाँ हामीले कति भने आधा मिटरको 50-50 सेन्टीवाला यो जाली नेट ल्याएर यो 50 सेन्टीवाला चाहिँ यसो जाली नेट ल्याएर 2 मिटर लम्बाइको ल्याउनुपर्छ होइन यहाँ अनि भरौँ होइन भरेर अलिकति माथिसम्म सपोर्ट गरेपछि अनि पानी लाएर उ गर्दाखेरि हुन्छ त्यो पहिले चाहिँ त्यो पानी लाउनुभन्दा अगाडि यहाँ उ गर्नुपर्छ तर भित्र पनि हेर्नु पर्यो तर पहिले पहिले चेक गर्नको लागि
चेक गर्नको लागि चाहिँ यो पानी चुन्छ कि चुँदैन भनेर चाहिँ पहिले भित्रै चेक गर्नु के त पानी हाल्दा भयो अनि यता पुराले हुन्छ गर्दिन्छ भन्नुभयो भरे ठेकदारले काम सकेर भागिहाल्नु हो कि हामीलाई त्यतिखेरै त्यो ठेकदारलाई चाहिँ गराउनु पर्थ्यो होला यो गराएको नि हामीले कामै अवरोध गर्ने बाटै कामै गर्न नदिएको उमेश राई हो होइन धरान बिस देवी गाउँ यहाँ तल बस्छु म यो खानेपानी उपभोक्ता समितिको चाहिँ म अध्यक्ष हो त्यसको नाताले गर्दाखेरि हाम्रो यहाँ सबैभन्दा यो सडकले नै अब सडकले नै भन्नु पऱ्यो यो ठेकदारको लापरवाही हो कि न स्थानीय सरकारको लापरवाहीले हो हामीले स्थानीय सरकारसँग धेरैचोटि पहल गरेको हाम्रो अब यो यत्रो 60-65 घरले खाने पानी हाम्रो यसरी बिगारिदियो बनाइदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले स्थानीय सरकारले हुन्छ हुन्छ बनाइदिन्छौँ केही आपत्ति छैन ठेकदारले बनाएर मात्रै जान्छ भन्नुभयो लास्टमा काम सकेर जानुभयो हामीले काम पनि रोक्यौँ केही वर्ष यो पाइप हाम्रो सबै जेसिबी लगाएर पुर्दिएको थियो यहाँ डाङडाङ त्यो पर फाउन्डेसन गर्दा हामीसँग केही सरसल्लाह नगरिकन उहाँहरूको खुसीले पुर्दियो अनि हामीले लास्टमा काम रोकेर पाइप किन्नु लगायौँ अलिकति अनि हामीसँगै अलिकति थियो टुक्रे टाक्रे गरेर जोडेर पानी चलायौँ अनि यो ट्याङ्की बनाउने सर्थामा चाहिँ उहाँहरूले के भन्नुभयो भने हामी बनाएर मात्रै जान्छौँ हामीले बिगारेको कुरो हामी बनाएर जान्छौँ भन्ने कुरो गर्नुभयो लास्टमा अनि ठेकदार कति अब हामीले नदेखेको नचिनेको हो अनि हामीले पक्रिने त हामीले त स्थानीय सरकारलाई अनि हामीले स्थानीय सरकार हाम्रो मणिराम सरलाई पनि कतिचोटि भन्यौँ उहाँले पनि सुन्नु भएन प्राविधिक हाम्रो कमल राई उहाँलाई पनि भनेको हामीले उहाँले पनि हुन्छ हुन्छ बनाइदिन्छ नि त ठेकदारले भन्नुभयो तर लास्टमा नबनाइकन जानुभयो पहिलेको कुरा हो यो भयो होला अब 4-5 महिना जस्तो भयो होला यो त्यस्तो भएको चाहिँ हामीले हिउँदोमै हो हामीले खाँदै थियौँ पानी खाँदा खाँदै यहाँ खनिदिएपछि यो ट्याङ्की ढल्यो अनि हामीले यही यो फेरि लगेर उहाँ हामीले झोस्यौँ बाहिरै पानी ट्याङ्कीभन्दा बाहिरै लगेर झोसेर फिल्टर नगरेको जस्तो आउँछ जस्तो आउँछ यहाँ हेर्नु न जस्तो आउँछ हाम्रो त्यस्तै जाने हो तल बस्तीमा हाम्रो तलको गाउँले खाने भनेको अब के गरिदियोस् अब हाम्रो माग चाहिँ के गरिदियोस् भने हाम्रो यो ट्याङ्की जस्तो छ यसलाई भयो भने यसलाई नै मिलाएर सोझाएर होइन कसरी हुन्छ यहीबाट सञ्चालन भयो भने राम्रो नभए भएन भने यसलाई अब के गर्दा चाहिँ राम्रो हुन्छ यत्रो ट्याङ्की हामीले यहाँ फेरि बनाउनु पायौँ भने त हाम्रो अलिकति पानी पनि फिल्टर हुन्थ्यो होइन सबैभन्दा मान्छेलाई नभई नहुने चिज चाहिँ पानी हो यो चाहिँ कसरी बनेको थियो यो फिल्टर के अरे ट्याङ्की यो ट्याङ्की हाम्रो उहाँ यो वनको हाम्रो अध्यक्ष यमुना राईले चाहिँ यो कुन संस्थाबाट पो ल्याउनु भएको हो यो हाम्रो धेरै लागत पनि कुनै यो खै कुन संस्थाले दिनुभएको निकै अगाडिको कुरो हो खासै धेर खर्च नि थिएन त्यति बेला 1.5 लाख परेको दिनुभएको थियो होला अनि हामी स्थानीय उपभोक्ताले नै सबै कुरो बनाएको उहाँहरूले चाहिँ अब डन्डी सन्डी सिमेन्टहरू दिनुभयो सबै तपाईँहरूले सबै सरन्दान हामीले सबै हामी यहाँको जति पानी खाने उपभोक्ताहरूले यो हाम्रो पाइप कुनै स्थानीय सरकारले एकै पिस किनेको छैन यो हाम्रो जति उपभोक्ताले हामीले खाइ नखाइकन 1,000, 2,000, 3,000 पैसा उठाएर यो हामीले सबैले किनेको पाइप हो अहिलेसम्म यो हाम्रो आफ्नै लगानीले कति इन्ची पाइप हो यो 1.5 इन्ची पाइप हो 1.5 इन्ची पाइप हो अनि यो हामी सबै अब सरकारले यसलाई पुनर्निर्माण गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने माग हो हाम्रो अब उहाँहरूले गरिदिनुहुन्छ हुन्न अब हामीले गर कि गर भन्न पनि मिलेन होइन तर माग त गर्न माग चाहिँ गर्न पाइयो सब त माग्नु त मागिसकेको हामीले अब र पनि खै अहिले हाम्रो सरकारले माग नसुनिदिनु भएन त्यही भएर अनि हामीलाई अलिकति हामी किनभने अब सबै एउटै हो हामी जनता सबै बाँच्नै पर्छ हेरिदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ एउटा सानो माग उहाँ हुनुहुन्थ्यो उमेश राई यो डुम्रेबास खानेपानी डुम्री बोटे खानेपानी उपभोक्ता समितिको अध्यक्ष